What's up केरा हो अब आज हामी म्याप हेर्दियौँ फ्लटरमा म्याप भनेको दुईटा कुरा छ एउटा चाहिँ हाम्रो डेटाको टाइप हुन्छ अनि अर्को चाहिँ हाम्रो एउटा मेथड छ म्याप भन्ने अब सुरुमा चाहिँ त्यो म्याप भन्ने मेथडलाई हेर्दियौँ है त अब म्याप भन्ने मेथड चाहिँ हाम्रो यस्तो एउटा मेथड हो जुन चाहिँ हामीले कुनै पनि एउटा लिस्टमा अप्लाई गर्छ अनि त्यो चाहिँ हाम्रो लुपमा चल्छ अनि हामीले रिटर्नमा चाहिँ जहिले पनि एउटा नयाँ लिस्ट क्रिएट गरेर चाहिँ लिइरा हुन्छ है त अब यो कुराहरू सुन्दा कन्फ्युजिङ हुनसक्छ तर गरेपछि मजाले बुझिहाल्छ है त अब मसँग एउटा लिस्ट छ फ्रुट्स भन्ने अब म्याप चाहिँ हामीले जहिले पनि एउटा लिस्टमा लगाउने हो नि त त्यही भएर यो फ्रुटलाई लियौँ अब डट गर्ने बित्तिकै हामीले एउटा म्याप भन्ने मेथड पाउँछ यसलाई लिदियौँ अब यो म्याप चाहिँ लुपमा चल्छ नि त अनि यो जुन ई छ यो ई भनेको चाहिँ हरेक एउटा इलिमेन्ट हुँदै हुँदै जान्छ क्या त्यो लुपमा चल्दाखेरि अब फर्स्ट लुपमा चाहिँ फर्स्ट इलिमेन्ट भइदिन्छ क्या यो ई भनेको फर्स्टमा म्याङ्गो हो होइन त्यसपछि यो ई भनेको फेरि सेकेन्ड लुपमा चाहिँ एप्पल हो यसरी चाहिँ लिस्टमा जतिवटा इलिमेन्ट छ त्यो सबै इलिमेन्ट हुँदै जान्छ क्या यो ई भनेको चाहिँ अनि लिस्ट जति लामो छ त्यतिचोटि नै यो लुप चल्छ क्या जस्तै अहिलेको लागि यहाँ लिस्टमा लिस्टको लेन्थ भनेको 4 छ नि त अनि यो 4चोटि नै रन हुन्छ क्या अब यो जुन फ्याट एरो छ यो भनेको चाहिँ अब रिटर्नको सर्टकट हो अनि यो रिटर्नमा हामीले जे गर्यो त्यो चाहिँ हामीले लिस्टमा पाउँछ क्या हुन्छ नि अब अहिलेको लागि यी नै राखिदिन्छु है त म अब यो रिटर्न फङ्सनलाई बोलाउँदाखेरि चाहिँ जहिले पनि हामीले एउटा भेरिएबल क्रिएट गरेर त्यसमा चाहिँ बोलाउनु पर्छ अब यो म्याप भन्ने रिटर्न गर्ने फङ्सन हो नि त त्यही भएर एउटा नयाँ भेरिएबल बनाइदिउँ फ्रुट भन्ने इक्वल्स टु अनि त्यसमा चाहिँ यसलाई बोलाइदिउँ है त अब यो फ्रुटको टाइप हेर्ने हो भने इटिरेबल भन्ने देखाउँछ है अब यो इटिरेबल भनेको चाहिँ हाम्रो एउटा डेटाको टाइप हुन्छ तर हामीले चाहिँ अब युआईमा सो गर्नको लागि चाहिँ लिस्ट थ्रु एक्सेस गर्छ त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले लिस्टमा कन्भर्ट गरिदिनु पर्ने हुन्छ क्या अब त्यो गर्नको लागि एज लिस्ट गरिदिने त्यसपछि अब चाहिँ यो हुन्छ नि यसको टाइप चाहिँ अब लिस्ट भयो क्या हुन्छ नि अब यो एज लिस्ट गर्दा पनि हुन्छ अथवा डट टु लिस्ट गर्दा पनि हुन्छ है जुन गर्दा नि हुन्छ यसले चाहिँ यो जुन रिटर्न गरेर चाहिँ इटिरेबल यसलाई चाहिँ लिस्टमा कन्भर्ट गरिदिन्छ अनि त्यो कन्भर्ट गरेको जुन लिस्ट छ त्यो चाहिँ हामीले फ्रुट भनेर बनायो है त अब यो फ्रुट चाहिँ लिस्ट भयो क्या हुन्छ नि अब यसलाई प्रिन्ट गरिदिन्छु एकचोटि यसलाई रन गरिदिउँ रनमा हेरौँ अब यहाँनिर चाहिँ यो आइरहेछ अब यसले चाहिँ यो म्यापले चाहिँ जहिले पनि रिटर्न गरेको चाहिँ लिस्टमा राख्दै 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 जान्छ क्या अब सुरुमा म्याङ्गो आउँछ नि त ई भनेको अनि रिटर्नमा म्याङ्गै गर्दैछ अब यो म्याङ्गोलाई यसले लिस्टमा राख्यो है त्यसपछि फेरि लुप चल्छ ईमा एप्पल आउँछ एप्पललाई फेरि लिस्टमा राखिदियो अब ओरेन्ज आउँछ ओरेन्जलाई फेरि लिस्टमा राखिदियो क्या यसरी चाहिँ यसले गर्दै गर्दै जान्छ है अब यसलाई टु लिस्ट गरेन भने चाहिँ हाम्रो अर्कै एउटा डेटा टाइपमा आउँछ है हुन्छ नि यो सर्कल ब्र्याकेटमा आउँछ सानो यो भनेको अर्कै एउटा डेटा टाइप हो अब हामीले यो युआईमा सो गर्नलाई चाहिँ लिस्ट थ्रु एक्सेस गर्नुपर्छ क्या त्यही भएर चाहिँ हामीले यसलाई लिस्टमा कन्भर्ट गरिदिनु पर्ने हुन्छ टु लिस्ट गरेर अथवा एज लिस्ट गर्दा पनि हुन्छ है त अब हामीले यो रिटर्नमा जे पठायो त्यो चाहिँ लिस्टमा गएर बस्ने हो नि त अब अहिलेको लागि म्याङ्गो पठाएको छ अब जस्तै यहाँनिर एउटा स्ट्रिङै पठाइदिउँ न होइन हेलो पठायो भने अब यो हेलोलाई चाहिँ यसले लिस्टमा राख्दै राख्दै जान्छ क्या हुन्छ नि अब यहाँनिर हाम्रो यो लुप कतिचोटि चल्छ भन्दाखेरि 4चोटि चल्छ अनि 4चोटि चाहिँ यसले यो रिटर्न गरेको जे छ यसलाई चाहिँ लिस्टमा राख्दै राख्दै जान्छ क्या नि त अनि त्यही भएर यो हेलो आयो क्या यहाँनिर अब यहाँनिर जे रिटर्न गर्यो त्यसले चाहिँ लिस्टमा चाहिँ त्यही राख्ने हो क्या यो म्यापले चाहिँ जस्तै टु रिटर्न गरिदियो भने अब यसले चाहिँ त्यो लिस्टमा 2 नै राखिदिन्छ क्या जे रिटर्न गर्यो त्यही राखिदिन्छ क्या यसले चाहिँ हुन्छ नि 2 राखिदियो नि त अहिलेको लागि अब अहिले चाहिँ हामीले ई रिटर्न गरिदियो नि त अब ई भनेको त हरेकचोटि चेन्ज भइरहेछ म्याङ्गो एप्पल अनि यसरी चाहिँ यो लिस्टमा चाहिँ यसरी आयो क्या यो हुन्छ नि अब यसरी चाहिँ हामीले यो जुन म्याप भन्ने मेथड छ यसलाई युज गरेर कुनै पनि एउटा लिस्टमा अप्लाई गरेर एउटा नयाँ लिस्ट चाहिँ क्रिएट गरेर हुन्छ क्या अब यो हुन चाहिँ अब यो इलिमेन्टहरू सेम छ अब यहाँनिर जे रिटर्न गर्यो यो त नयाँ एउटा लिस्ट क्रिएट हुन्छ नि त अब यसरी चाहिँ हामीले कुनै पनि एउटा एक्जिस्टिङ लिस्टमाथि म्याप अप्लाई गरेर एउटा नयाँ लिस्ट चाहिँ क्रिएट गरेर हुन्छ है अब यो भिडियोमा चाहिँ हामी यति नै हेरौँ अर्को भिडियोमा चाहिँ अब म्यापलाई कहाँनिर कसरी युज गर्ने त्यो चाहिँ मजाले हेर्छौँ है त ल